맞지 가니? How many girlfriend or boyfriend did you have? Also name them. What is the one thing that you have never told me? Kiss Supreme Day. Give your opponent Silu Didi makeover. Excuse me. Hello everyone, this is Sarmi and welcome back to my channel. So, today I have a voice. Namaste, everyone. My name is Abhishek Guru. And today I have an interesting game. This game is called Eat It or Spill It. म चाहिँ हल्का भनिदिन्छ नि के छ सर भनेर यो चाहिँ गिदी हो खसीको गिदी ब्रेन अनि यो चाहिँ जिब्रो हो टङ यस्तो हडेन्जर अनि यो चाहिँ नाक र दाँत छ तर नाक हो कि मेन हामीले चाहिँ नाक खाने हो यसको अनि यसमा चाहिँ त्यो सिगानको त्यो उस पनि छ क्या थैली सो यो नाक हो अनि दिस इज कान इयर खसीको यो चाहिँ दाँत दाँत अनि यो चाहिँ आइबल स्टेन धरिह कि त्यो दाँतमा आइबल डेन्जर है सो एकदम घिनलाग्दो खानेकुराहरू छ अनि एकदम इन्ट्रेस्टिङ पनि हुनेछ होला अनि हामीसँग यहाँ चिट्टाहरू छ अनि डिफ्रेन्ट क्वेसन्सहरू छ होइन यसमा चाहिँ पालै पालो हामीले पिक गर्छौँ जस्तै अब दिदीको लागि भने दिदीले पिक गरेर मलाई दिन्छ नि मैले पढ्ने अनि त्यहाँ क्वेसनको आन्सर दिन मन छ भने चाहिँ आन्सर दिन्छ यदि दिन मन छैन भने चाहिँ एउटा मैले अपोनेन्टले चाहिँ पिक गरेर खाना दिने होइन त्यही हो सबै खानु पर्दैन अलिकति बाइट हान्ने हो पहिला चाहिँ हामी रक पेपर सिजर गरेर गर्नेछौँ होइन बेस्ट अफ थ्री ल रक पेपर सिजर रक पेपर सिजर ल मैं जीते किस्मत उल्टो भयो ल अब मैले जितेर दिने हो के छ मेरो लक अकॉर्डिंग टु यु व्हाट इज द सेक्सीएस्ट नेम एंड व्हाट इज द लीस्ट सेक्सी नेम टु यु देवेन्द्र होइन कि त्यो चाहिँ सेक्सी नै लाग्दैन एकदम टर्न अफ हो कि होइन सूर्य गजेन्द्र नाम हो सूर्य गजब बेइज्जती है त्यो त्यो मुस्लिम नामहरू चाहिँ मलाई एकदम त्यो राम्रो लाग्छ मोहम्मद त्यस्तो अब्दुल्ला होइन त्यो मुस्लिम नाम त्यो त लास्ट नेम होला नि अब्दुल्ला अब्दुल्ला त फर्स्ट नेम नै हुन्छ नि हो तर मलाई चाहिँ त्यस्तो रियान अली अलि हो त्यस्तो चाहिँ मलाई राम्रो लाग्छ के त्यो देवेन्द्र गजेन्द्र अझै मन पर्दैन त्यस्तो त्यस्तो लिसा हो त्यस्तोहरू के नाम हुन्छ नि त्यो चाहिँ राम्रो लाग्छ रूपसन टनर हुने नामहरू दिन्छ लिसा र फ्याले त कस्तो हुन्छ क्वेसन What is the one thing that you have never told me? के भने हैन म पन थुप्रै कुरा हामी ल भन दामी वाला भने ह म थ्री क्लास म हुँदाखेरि क्लासमेट टोरे सरले जान नदिएर म डायरिया लाथ्यो टोइलेट जान नदिएको म सर प्लिज म टोइलेट जान्छ नि भनेर एकदम ठुलो हुँदाको भन न ठिक छ नि त मसँग भेटेपछि तैँले मलाई के कुरा भनेनस् के कुरा भने
त्यही उस होइन के के भनिन सुप्रियाको 200K को उस हुँदाखेरि ग्रुप बनेर च्याट गरेको एस्तै मुस्कान मेरो छुट्टाको होइन म त्यति बेला त्यस्तै थियो अब के भन्नु त्यही भने थिएन मैले भने थिएन हाउ मेनी गर्लफ्रेन्ड अर बॉयफ्रेन्ड डिड यू हैव अल्सो नेम देम लास्टमा के हो नि मलाई ए भन्ने न खानी हो को नाम भन्ने आर यु सीरियस गिदी खानु अलिक कम छ के यो दिदीको अलिक कम छ नि खाएर भन खानु न त्यो यो चाहिँ यो प्लास्टिक किन राखेको भनेको होला भमिट हुन्छ भनेर राखेको है हामी दुइटैले ल हाथ में प्लेट से आकर ये तानू नहीं है तू सीगान दोस्तो वही मार भी हाँ चू इस तोर की ना मार भी हाँ चू इतनी तान बचा अच्छा ची यार इस तुम दोरे जो ना इस लड़की का सुन मत ना जैसे यार तो अभी तो तेरे हाथ का लोग आ कौन सा तो कौन है को लुक तो वाइट म त भमिट गरे हैन खान गुटुक निन न छ्या न आ रोग न मैले यस्तो लाउँछु त्यो सेम कुरा चाहिँ के एक राउन्ड भएर नआएसम्म खाना नदिनु नपाए है ल ए किन नि त्यही हो नि झ्याप झ्याप मेट्रो नै मेरो रन भएपछि एक हजुर दुई दुईवटा दिन यहाँ कल वान अफ योर फ्रेन्ड एन्ड टेल हिम अर हर यु आर गेटिङ म्यारिड टुमारो सुप्रिम बाइक किनकि सुप्रिम यहीँ छ नि त कस्तो भमिरो साथीलाई नै भन्नुपर्छ आइबल हो है तिमीलाई भन्नु भने भन्नु त भनिहाल्छ नि कस्तो इजी परेको हो के म त कस्तो भमिरो होला जस्तो भयो सौगातलाई पनि भन्छु मन ल अर्को फ्रेन्ड नै यसलाई गर्न पाउन कस्तो साथीले चाहिँ केन्द्रीय तथ्याङ्क विभाग हार्दिक अनुरोध गर्दछ मेरो गणना मेरो सहभागिता राष्ट्रिय जनगणना हेलो नितेश कता तिमी म अहिले बाहिर छु भन न के भयो आवाज त हार्के आ त ए चिसो खायो कि दिउँसो त्यही भएर ए हामी स्याटरडे भेट्ने हो भोलि फ्राइडे हुन्छ ए भोलि त मेरो बिहा हुन्छ के बिहा केको बिहा नि केको बिहा हुन्छ बिहा सुटिङ कि बिहा नै बिहा बिहा नै बिहा गफ तिमी हो के सोल्टिनी मतलब यस्तो हाम्रो एउटा एउटा उस छ अनि उसको उता फ्यामिलीमा प्रब्लम आएर बिहा गर्ने रे मलाई प्र्याङ्क हानेको
बहिनी होइन त्यो पनि गरेन भएन किन सकेन सिधै बिहा हो भने इङ्गेजमेन्ट हुनु पर्दैन सुरुमा त्यही बिहावाला इङ्गेजमेन्ट हामी यहाँ सरिबला दिदीकोमा भिडियो बनाउँदै हो क्या मलाई त्यो भन् भनेको थियो नि त्यही भएर कसैले पत्ता फ्रेङ्क हाने पनि ल थ्याङ्क यू बाई बाई न अहिले राखेँ बाई कसैले बताउन के धेरै प्राङ हानी हानी कुछ भी भगवान् मेरो चाहिँ किन हो यस्तो गाह्रो गर्ने गिदी त खाएँ मैले डिड यु फार्ट इन फ्रन्ट अफ मी डिड यु एभर फार्ट इन फ्रन्ट अफ मी मलाई घिन लाग्दो दिदी नो साथी दिनमा कसरी पार्छ हजुरले म गनेर बस्दिनँ होइन अनि दिन कहिले दिनभरि हामी सँगै हुन्छ नि त अनि कहिले पनि पाएको थिएन साँच्ची कहाँ पार्दैन नि तँसँग हुँदा चाहिँ पार्दिनँ अब तँसँग हुँदा नि म उता गएर त पार्दै होला तर तँसँग यसरी हुँदाखेरि त पार्दैन नि त तैँले चाहिँ पार्दिस होला मैले त कति पार्छु कति ल त्यही हो ल कति सजिलो आएको है अहिले त हजुरले यस थ्याङ्क गड वाट इज द वियर्डेस्ट स्मेल यु हेभ एभर स्मेल्ड वियर्डेस्ट सुन्दाखेरि ए आउने यो नि त नै सजिलो पऱ्यो अँ त नि है चार पाँचवटा चाहिँ सजिलो छ अरे कि वियर्डेस्ट स्मेल यु आई हेभ एभर स्मेल्ड एकदम वियर्ड लाग्यो के हो आफ्नो पातलाई मिठो लाग्छ हो लाग्दैन हजुरलाई कहिले काहीँ पात्दै सुँगै फुल टाइपको आउँछ म त पर्फ्युम हो कि पातेको तानी ए त्यही भएर त खाना भेट्छ त हाम्रो अगाडि पातेको कि होइन अन्त वियर्डेस्ट स्मेल चाहिँ उस होला ल्याबमा त्यही भ्याकुताहरू सुँगेको भ्याकुता सुँगेको हामी त काट्थ्यौँ नि त काट्दाखेरि सुँगेको नि त भगवान् प्लिज राम्रो होस् हु वाज द फर्स्ट पर्सन एभर टु ब्रेक युर हार्ट मलाई पर्दो रहेछ क्या होइन कहीँको अच्छा मलाई त यस्तो हार्ट ब्रेकअप भन्दा नि मतलब त्यो लभ परेर ब्रेकअप भन्दा नि त्यो बेस्ट फ्रेन्ड त्यो यस्तो एकदम क्लोज या बेस्ट फ्रेन्डसँग एकदम म क्लोज छु सब कुरा सेयर गर्छु त्योसँग चाहिँ ब्रेकअप टाइपको हुन्छ नि कहिले कहिले त बोल्दै नबोल्ने आइ गर्छु राति भिडियो खिचेर है के अनि हो त्यस्तो कुरामा चाहिँ उस हुन्छ के त्यो चाहिँ 10 क्लासमा त्यति बेला चाहिँ मेरो बेस्ट फ्रेन्डसँग केही केही अब कुराहरू नमिलेर केही भएर हाम्रो चाहिँ बोले थिएन नाम भन्नु न नाम ब्रेक हु ब्रेक योर हार्ट ए नाम पनि हो नामै सोधेको खासमा मलाई भन्दिन नाम भन्ने हो नि म त भन्दिन भन्दैन हुन्छ खानुहुन्छ यो नाक खानु चबाउनु पर्छ टोक्ने आफूलाई होइन नाक टोक्ने हो नि त बेकारै भने चाहिँ नाकमा के हो यो कालो कालो खोस्टा तर बाइट त हो नि है अलि अलि यो नाक खानु नि नाक नाकको पुवाले खानुपर्छ नि यति त नाक हो नि कस्तो रहेछ त्यो पुवाले खानु पर्यो ल मिठो यो त मासु जस्तै हो है नाक भनेर मात्र अलिकति घिन लाग्ने हो है दोकानमा आज यहाँ शर्मा दिदीले मलाई चाक पनि पाउँछ अनि लिएर आइज भनेको दोकाने अङ्कललाई नै चाक चाक छ भनेको त के रे भने चाकै भनेको त हाँसेर छैन भने म छुट्यो है त
प्लिज न किन त गाह्रो नआउने Give your opponent Silu Didi makeover and tell him or her to say her name or to say her one famous dialogue. Silu Didi ko makeover de. I give your opponent. Okay. Mal dini okay. Usko opponent timi bhayo. Kala paryo phir maya ma kuri jadai. क्लासिक बोको रहेछ म बोका हजुर भाइले कि सुप्रिम रे किस सुप्रीम दे जा खानी तो होला नहीं की खानी होला है तो पानी की खानी खान्छु बिचरा मेरो भाई हाँसी हाँसी आर मेरा कामरा नहीं कान खाइसक्यो बोकाको कान खाने कान यति है यति त खानुपर्छ यति चटाक्क चुट्याएर कति खाने यति अह कहाँ यहाँबाट टोक्ने यहाँ टुप्पो टोक्ने किन टुप्पो टोकेर यति खाने भनेको यति अँ छ्याक्क हिँड्नु यो त केही लाग्यो हुन होला कि यो कान नाक जिब्रो छाडो जस्तो Among all the Pokhrako YouTubers, whom do you find fake and why? Oh no! Excuse me. Khani? पोखराको युट्युबर्सहरूमा फेक फेक एफएके फेक हेर्नु नि सक्छ है भिडियो मान्छेहरूले मेन्सन नि गर्न सक्छ मान्छेको सोचेर निन्द्रा लागेन भयो ल म खान्छु कुके हाने खाने हो यो दिन पाएन है यो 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 दिन पाएन है मैले उसले रिपिटेड पाउनु भनेको होइन होइन मतलब अघि नैको भनेको तर मैले भन्थेँ होला तर फेरि मान्छेले अरे अर्को अर्थमा बुझ्छ कि मैले त्यही भनेको न नर्मली हामी भेट्दाखेरि छुट्टै अनि युट्युब भिडियोमा छुट्टै देखिन्छ थुप्रै छ नि त त्यस्तो टाइपको फेक भनेको भनिदियो त सिलु दिदी भयो बिचरा फेरि के भन्नु ल के दिउँ त सिलु अब सिलु बनेपछि त मुखमै भनिदिनु पर्ने है तर खान्छु पुरा ल जिब्रो आँखामा आउने सबै छि यो झन् कस्तो अर्कै सेप देखि यो झन् कस्तो अर्कै सेप देखि यो टुप्पो खायो न अल्ल अल्ल टुप्पो खाएँ देखाएर खाँदै यस्तो देखाएन ओ धेरै है धेरै मन कति धेरै खाऊ च्या कस्तो कपाल आयो मुख भरि सिल भन्न गाह्रो नि निल्ले पानीले ल गाइज एनिवे यति नै थियो आजको लागि मलाई चाहिँ एकदमै इन्ट्रेस्टिङ नै लाग्यो मलाई त्यो अरू भन्दा नि यो गिदी खाना जस्तो कस्तो भयो
भित्रबाट त आज कुन मलाई टङ मिठो लाग्यो जिब्रो म घुटुको निल्दिएको त्यो हुन्छ नि न ठिकै हो तर जिब्रो हो बाख्राको हो नपकाएको अनि यस्तो सोचेर चाहिँ घिन लाग्यो कि सोचेर घिन लाग्यो कि है छी यो नाकमा त के अड्के थियो यार तर जे होस् एकदमै रमाइलो भयो अनि इन्ट्रेस्टिङ नै भयो तर क्वेसन चाहिँ त्यति साह्रो डेन्जर टाइपको चाहिँ गट्स नै लाग्ने टाइपको क्वेसन चाहिँ थिएन अलि इजी नै थियो अब नेक्स्ट एपिसोडमा चाहिँ अलि गट्सी टाइपको लिएर आउँला यो चाहिँ मैले एपिसोड वाइज गर्ने सोचेको छु अभिषेक चाहिँ मेरो भाइ चाहिँ फर्स्ट गेस्ट हो कस्तो फिल भयो तपाईँलाई अनि त्यही हो अब तपाईँहरूलाई यस्तै मोर इन्ट्रेस्टिङ भिडियोहरू हेर्नु छ भने प्लिज डोन्ट फर्गेट टु लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब अनि अभिषेकको च्यानलको लिङ्क पनि म राखिदिन्छु तल डिस्क्रिप्सन बक्समा उसको पनि चेकआउट गर्नु होला अनि या धेरै धेरै माया गरिदिनु हामीहरूलाई हामीहरू त्यस्तै मजेदार भिडियोको साथ एभ्री विक आउने छौँ टिल देन बाई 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 स्टे सेफ I wanna dedicate this song to all the bitches out there. And listen to me, motherfuckers. Yeah. I'm Silo. I'm Silo. Yeah, yeah. No other eyes reveal.